ओम श्री परमात्मने नमः। म तारानाथ भण्डारी सम्पूर्ण कविमन साहित्यिक मन तथा काव्य प्रेमीहरूमा मेरो साहित्यिक नमन बसन्त तिल्लाका छन्दको धर्मपत्नी शीर्षकको कविता लिएर उपस्थित भएको छु। कविता यस प्रकार छ। छैनन् कि योग्य दुलही कसरी चिनिन्छ, आनन्दमा पति भए गतिले कहिन्छ। छैनन् कि योग्य दुलही कसरी चिनिन्छ, आनन्दमा पति भए गतिले कहिन्छ। ज्यादै रिसाइरहनेछ चम्म बानी, बोल्छिन् सदैव कटुवाक्य मान्य ठानी। बोल्छिन् सदैव कटुवाक्य मान्य ठानी। कैयौँ कुभाव मनमा छिनमै उमार्छिन्, पाषाण झैँ हृदयमा शनि राहु पाल्छिन्। पाषाण झैँ हृदयमा शनि राहु पाल्छिन्। यस्तो स्वभाव उनमा छ भनेर जान्नु, रोएर बस्छ बिचरो यति बात मान्नु। यस्तो स्वभाव उनमा छ भनेर जान्नु, रोएर बस्छ बिचरो यति बात जान्नु। चाण्डालको छ उपमा गुरु राहु बस्दा, यो कुण्डली अति विनाशक रहेछ बुझ्दा। विश्वास हुन्न पतिमा छ खराब बानी, अस्ताउँछन् रवि यहाँ नहुँदै बिहानी। विश्वास हुन्न पतिमा छ खराब बानी, अस्ताउँछन् रवि यहाँ नहुँदै बिहानी। सद्भावको सगरमा पनि खिन्न हुन्छन्, एकात्मको प्रणयमा पनि भिन्न हुन्छन्। एकाधिकार उनकै एकाधिकार उनकै, तर लुप्त हाँसो को दैव सुन्दस यहाँ पतिको गुनासो। को दैव सुन्दस यहाँ पतिको गुनासो। अर्धाङ्गिनी पुरुषका दिलमा रहन्छन्, हाँस्छिन् मुसुक्क निनम्र भएर बोल्छिन्। आफन्तमा सरल भई सुषमा फिजार्छिन्, सत्प्रेमिका प्रियतमा शरीराज गर्छिन्। सत्प्रेमिका प्रियतमा शरीराज गर्छिन्। अन्तिम श्लोक। साध्वी कुनै पुरुषमा पनि लोभिँदैनन्, साध्वी कुनै पुरुषमा पनि लोभिँदैनन्। स्वामी सितै रमणमा खुस भइरहन्छन्। आफ्ना कुलीन जनमा समदृष्टि राख्छिन्, आफ्ना कुलीन जनमा समदृष्टि राख्छिन्। सद्वाक्यले अब नियो झलमल पार्छिन्, सद्वाक्यले अब नियो झलमल पार्छिन्। सद्वाक्यले अब नियो झलमल पार्छिन्। धन्यवाद। जय साहित्य, जय नेपाल, जय जननी।